नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म सचिता बुढाथोकी। माउन्टेन संवादमा आज हामी नेकपा एमालेको विषयमा रहेर चर्चा परिचर्चा गर्दैछौँ। नेकपा एमाले यति बेला विधान महाधिवेशनमा व्यस्त छ र यही असोज 15 देखि 17 गतेसम्म नेकपा एमाले राजनीतिक इतिहासमा पहिलो पटक उसले विधान र नेतृत्व तहको महाधिवेशन गर्न लागेको हो। तर महाधिवेशन गर्न लागिरहँदाखेरि आन्तरिक असहमतिहरू देखिएका छन्। त्यसका बावजुद पनि नेकपा एमाले महाधिवेशन गर्ने भनेर अगाडि होमिएको छ। तर विभिन्न खालका विश्लेषणहरू हुन थालेका छन्। यो विवादको बीच पनि असहमतिका बीच पनि नेकपा एमाले महाधिवेशन किन गर्न लाग्यो भनेर यस्ता खालका थुप्रै कुराहरू उब्जिएका छन्। समस्या निम्तिन सक्छ भन्ने पनि टिक्का टिप्पणी आइरहेको छ। यो पाटोलाई हामी केलाउँछौँ। तर दर्शकबिन यहाँलाई थाहा नै छ, हामीले धेरै राजनैतिक दलहरू हेरिसकेका छौँ। सत्तामा पनि धेरै पुगेका छन् राजनैतिक दलहरू। उहाँहरूले भन्ने गर्नुहुन्छ, निर्वाचनको मुखमा हामी तपाईहरूलाई सुख दिन्छौँ, शान्ति दिन्छौँ, समृद्धि ल्याउँछौँ, तपाईँका शिक्षा, स्वास्थ्य, रोजगार, पर्यटन यावत विषयमा चाहिँ हामी सेवा गर्छौँ भनेर राजनैतिक दलले आफ्नो एजेन्डा पनि त्यो बनाएको हुन्छ। तर सत्तामा पुगिसकेपछि त्यो कुरा सर्लक्क सबै कुराहरू बिर्सिसकेको हामीले देखेका छौँ। नेकपा एमाले भनेको देशको ठुलो पार्टी र त्यसमा पनि धनी पार्टी भनेर देखिएको छ। तर जनता गरिब छन्, देश गरिब छ र दिन प्रतिदिन आर्थिक अवस्था नाजुक बन्दै गइरहेको छ। अब देशमा कसरी समृद्धि ल्याउने, आर्थिक समृद्धि र सँगसँगै सरकारले जुन सुखी नेपाली समृद्ध नेपाल भनेको थियो त्यो सपना कहिले पुरा होला त? अब नेकपाले पुरा गर्न सक्ला त? आज हामी जुन अहिले राजनैतिक घटनाक्रम जसरी विकसित भएका छन्, नयाँ नयाँ विषयवस्तु जसरी आइरहेका छन्, त्यसमा नेकपा एमाले कसरी फेस गर्ला त? यो विषयमा पनि संवाद गर्नेछौँ र संवादको लागि हामीसँग हुनुहुन्छ लोकप्रिय नेता, नेकपा एमालेका प्रभावशाली नेता ठाकुर गैरे। यहाँलाई स्वागत छ। आराम हुनुहुन्छ? नेकपा एमाले अहिले निकै चटारोमा छ, व्यस्त छ। महाधिवेशनको जुन विधान महाधिवेशन, त्यसमा पनि राजनीतिक ऐतिहासिकमा पहिलोचोटि अगाडि गर्दैछ। के छ अहिले? तपाईँले भूमिकामै धेरै कुरा भनिसक्नु भएको छ। वास्तवमा यो नेपालको कम्युनिस्ट आन्दोलनमा, कम्युनिस्ट पार्टीको इतिहासमै एउटा पहिलो घटना हुँदैछ र त्यो पनि एउटा निकै ठुलो सङ्ख्यामा। एउटा त विधान महाधिवेशन आफैमा एउटा पहिलो घटना हो। दोस्रो, विधान महाधिवेशनमा 5000 भन्दा बढी प्रतिनिधिहरू त्यो विचार महाधिवेशनमा सहभागी हुने परिस्थिति बनेको छ। अब त्यसमा चाहिँ खास गरी 3वटा दस्तावेजमा केन्द्रित भएर यो विधान महाधिवेशनमा छलफल बहस हुन्छ। अबको हाम्रो राजनीतिक प्रतिवेदन, राजनीतिक कार्यदिशा, कार्यक्रम, लक्ष्य, उद्देश्य, यो सबै अहिलेको समाजको चाहिँ विश्लेषण सहितको राजनीतिक प्रतिवेदनमा हामी एउटा छलफल गर्छौँ। दोस्रो चाहिँ संगठनात्मक प्रस्ताव। हामीले अब कस्तो सङ्गठन बनाउँछौँ, हामीले हाम्रो सङ्गठन चाहिँ सञ्चालनको प्रणाली के हुन्छ, त्यसका चाहिँ विधि प्रक्रियाहरू के हुन्छन् भन्ने कुरालाई नेतृत्व गर्ने हिसाबले त्यसको संगठनात्मक प्रस्तावका बारेमा हामी छलफल गर्छौँ। र तेस्रो चाहिँ विषय भनेको हामीले विधानका बारेमा छलफल गर्छौँ कि हाम्रो चाहिँ हामीले विगतदेखि बहस गर्दै आइरहेका कतिपय विषयहरू छन् जसलाई निरूपण गर्नुपर्नेछ कि हाम्रो विधान अहिले चाहिँ जस्तो सर्वोच्च निकाय महाधिवेशन हुन्छ, त्यसपछि केन्द्रीय कमिटी हुन्छ, केन्द्रीय कमिटीको मातहतमा अरू कमिटीहरू हुन्छन्, हामीले जसलाई लेनिनवादी सङ्गठनात्मक पद्धति पनि भन्दै आइरहेका छौँ। त्यस पछाडि त्यस्तो सँगसँगै हामीले पार्टीलाई आन्तरिक जीवनलाई लोकतान्त्रिक बनाउने, लोकतान्त्रिकीकरणको कुरा पनि गरिरहेका छौँ। त्यस कारणले यो पक्षलाई समेट्ने हिसाबले जुन सङ्गठनात्मक प्रस्तावमा आधारित भएर हामीले विधानको बारेमा निरूपण गर्दैछौँ। आगामी महाधिवेशनबाट जुन मङ्सिरमा हुँदैछ त्यो महाधिवेशनबाट हामी कतिजनाको केन्द्रीय कमिटी बनाउँछौँ, पदाधिकारी कति बनाउँछौँ, उपाध्यक्ष, महासचिव, सचिवको व्यवस्था के हुन्छ, अरू त्यसपछि देशभरि सबै जस्तो हाम्रो विगतमा पास गरेको विधानमा एउटा प्रस्ताव हामीले लेखेका थियौँ कि पार्टीको सार्वभौम सत्ता चाहिँ पार्टीका सङ्गठित सदस्यहरूमा निहित हुनेछ। हरेक सङ्गठित सदस्य कमिटीमा
चाहिँ आबद्ध भएको हुनुपर्नेछ भन्ने जस्ता प्रावधानहरू हामीसँग सम्बन्धित छन्। यी यावत प्रश्नहरूमा हामी छलफल गरेर यो 3वटा प्रस्तावमा हामी छलफल गर्छौँ र यसको मूल उद्देश्य फेरि यसको मूल कुरा भनेको तपाईँले अघि भूमिकामा भन्नुभएको हामीले चाहिँ जनतालाई सुखी कसरी बनाउन सक्छौँ, जनतालाई समृद्ध कसरी बनाउन सक्छौँ, देशलाई चाहिँ एउटा स्वाधीन सार्वभौमसत्ता सम्पन्न कसरी बनाउन सक्छौँ, त्यो बनाउन सक्ने सामर्थ्यवान पार्टी नेकपा एमाले बनाउने उद्देश्यका लागि जस्तो हामीले बहसमा कहिलेकाहीँ हुन्छ कि नेकपा एमालेलाई कस्तो पार्टी बनाउने, नेकपा एमालेलाई कसको पार्टी बनाउने। एकदम। त्यसकारणले यो कस्तो पार्टी र कसको पार्टी यो चाहिँ यसको निरूपण यो विधान महाधिवेशनमा हामीले गर्नुपर्नेछ र जसको आधारमा चाहिँ हामीले नयाँ नेतृत्व मङ्सिरमा निर्वाचित गर्छौँ। जस्तो यहाँले 2टा कुरा उठाउनु भएको थियो, कसको पार्टी र कस्तो पार्टी, हैन? अब कसको पार्टी बनाउँदै हुनुहुन्छ तपाईहरु? यसमा चाहिँ हामीले खास गरी गरिखाने वर्गको पार्टी, हजुर, श्रमजीवी वर्गको पार्टी, किसान मजदुरको पार्टी, शोषणमा परेका, उत्पीडनमा परेका, अन्याय अत्याचारमा परेकाहरूका सबै समस्याहरूको सम्बोधन हुने चाहिँ सम्बोधन गर्ने, त्यसमा न्याय समानता स्थापित गर्न सक्ने पार्टी र त्यसमा चाहिँ नेपाली समाज नेपालमा एउटा राष्ट्रिय अर्थतन्त्रको विकास गर्ने त्यो सामर्थ्य राख्ने, राष्ट्रिय अर्थतन्त्रको विकास, राष्ट्रिय पुँजीको विकास गर्ने र त्यो राष्ट्रिय पुँजीको विकास गर्दाखेरि मात्रै त्यो श्रमजीवी वर्गको चाहिँ शोषणमा परेका, उत्पीडनमा परेका, गरिबीको रेखामुनि रहेका, वर्गीय हिसाबले पछाडि परेका मानिसहरूको चाहिँ उत्थान हुनसक्छ अथवा त्यसलाई चाहिँ एउटा समान स्ट्याटसमा त्यसले ल्याउन सक्छ। त्यो समुदायको चाहिँ प्रतिनिधित्व त्यो चाहिँ हामीले वर्गविहीन समाजको कुरा गरेका छौँ भने त्यो वर्गविहीन समाज बनाउनको लागि हामीले श्रमजीवी, किसान मजदुर, सर्वहारा वर्ग, हैन, गरिखाने मानिसहरूको चाहिँ प्रतिनिधित्व गर्ने पार्टी हामी बनाउन चाहन्छौँ र यो भनेको चाहिँ नेपाली जनताको आफ्नो प्यारो पार्टी हामीले नेकपा एमालेलाई बनाउन चाहन्छौँ। नेकपा एमाले प्यारो पार्टी, ठुलो पार्टी, धनी पार्टी भनेर हामी बुझ्छौँ, लिन्छौँ पनि, तर प्यारो हुँदा हुँदै पनि खोइ त गर्न सकेन, जनतालाई त केही दिन सकेन। यो प्रश्न चाहिँ हामी माथि एउटा उठेको छ। खास गरी गएको निर्वाचनमा नेकपा एमालेप्रति जनताले जुन विश्वास व्यक्त गर्नुभयो त्यस अनुरूप यो 5 वर्ष चाहिँ नेकपा एमालेको नेतृत्वको सरकार टिक्नु पर्थ्यो। 5 वर्ष यसले चाहिँ घोषणापत्रमा उल्लेख भए बमोजिम यसले काम गर्न सक्नु पर्थ्यो, तर त्यो तिमीहरूले गरेनौ नि, किन गरेनौ भन्ने प्रश्न स्वाभाविक रूपले फेरि अब जनतालाई भेट्न जाँदै हुनुहुन्छ तपाईहरु, हामी जाँदैछौँ। कसरी जाने? त्यसले गर्दाखेरि हो यसमा चाहिँ यो बीचमा अब कमीहरू रहे, कमीहरू भएका छन्। लायक त हुनु न तपाईहरु, त्यसमा चाहिँ के छ भने नेपालको कम्युनिस्ट आन्दोलनमा चाहिँ नेकपा एमालेको जीवनमा मात्रै नभएर नेपालको कम्युनिस्ट आन्दोलनमा एउटा चाहिँ घटना भएको छ। हामीले ठुलो घटना भएको छ। जस्तो नेपालको इतिहासमा यस्तो भयो, हामीले चाहिँ यसपालिको 5 वर्ष अगाडिको निर्वाचनमा हामीले चाहिँ जनतालाई भनेका थियौँ कि हामीले स्थिरता पनि दिन्छौँ, लोकतन्त्र पनि दिन्छौँ। तपाईँले हेर्नुभयो भने 15 सालमा पनि 2/3 आएको थियो। हजुर हो। तर त्यसले 15 सालमा पनि त्यो 2/3 बहुमतका कारणले लोकतन्त्र त आयो, तर त्यसले स्थिरता दिन सकेन। त्यसपछि 17 सालमा पञ्चायत आयो, त्यसले 30 वर्षसम्म एक प्रकारको 30 वर्ष पञ्चायती व्यवस्थाको नाममा एउटा स्थिरता जस्तो दियो, तर त्यसले लोकतन्त्र दिएन, लोकतन्त्र आएन। भने हामीले चाहिँ गएको निर्वाचनमा जनतासँग स्थिरता र लोकतन्त्र दुवैको प्रत्याभूतिको कुरा गरेका थियौँ। लोकतन्त्रको हिसाबले हामीले पर्याप्त लोकतान्त्रिक चाहिँ अवसर देशले जनताले प्राप्त गर्ने स्थिति बन्यो, तर त्यसलाई हामीले 5 वर्षको स्थिरताको कुरामा हामी पनि चुक्यौँ, हैन? एकदम। भनेपछि अब यसले के देखायो भन्दाखेरि चाहिँ यसबाट हामीले त्यही भएर यो विधान महाधिवेशनमा हामीले चाहिँ कम्युनिस्ट आन्दोलन कमजोर बनाउनको लागि, कमजोर हुनका लागि, गर्नका लागि पार्टीभित्र पनि बाहिर पनि अब चाहिँ नेकपा एमालेको गरिखाने वर्गको विरोधमा लागेका, गरिखानेहरूको हितमा लागेका, हैन, हुने खानेहरूको पक्षधरहरू त गरिखानेहरूको हितको कुरा गर्दा त चाहिँ उनीहरूलाई चित्त दुख्ने कुरा त हुने नै भयो। त्यसले गर्दाखेरि हुने खानेहरूको प्रतिनिधित्व गर्नेहरूका लागि नेकपा एमालेको अथवा नेपालको कम्युनिस्ट आन्दोलनको विकास टाउको दुखाइको विषय त बनेकै थियो, त्यो देशभित्र पनि बाहिर पनि। भनेपछि
उनीहरूले त्यसर्थ नेकपा एमालेलाई कमजोर बनाउन चाहन्छन्, कम्युनिस्ट आन्दोलनलाई कमजोर बनाउन चाहन्छन् भन्ने विषयतर्फ हाम्रो जुन हेक्का हुनुपर्थ्यो, त्यसकारणले हाम्रो आन्तरिक जीवनलाई लोकतान्त्रिक बनाउने, आन्तरिक जीवनलाई चाहिँ व्यवस्थित बनाउने, आन्तरिक जीवनमा उठेका प्रश्नहरू, अन्तर्विरोधहरू, द्वन्द्वहरूलाई समाधान गर्ने प्रक्रियामा हामीले चाहिँ जुन होसियारी अवलम्बन गर्नुपर्थ्यो हामीले त्यो चाहिँ काम गर्न सकेनौँ, जसले गर्दाखेरि राज्य सञ्चालनको तहमा र पार्टी निर्माणको तहमा र सिङ्गो देशलाई हामीले चाहिँ लोकतन्त्रसँगै स्थिरता पनि दिन्छौँ भन्ने हाम्रो जुन प्रतिबद्धता थियो त्यसमा कमी देखा पर्यो। भनेपछि अब यो बिचको कामको समीक्षा हामीले विधान महाधिवेशनमा गर्नु पर्यो र आगामी दिनमा यो बिचमा भएका जे कमीहरू हुन् त्यो कमीलाई नेकपा एमाले सच्याएर जनताको बिचमा आएको छ भन्ने कुराको विश्वास हुने गरी हाम्रा डकुमेन्टहरू हामीले बनाउँछौँ र त्यो प्रतिबद्धता यो विधान महाधिवेशनले घोषणा गर्छ। त्यो प्रस्ताव हामीले पास गर्छौँ र हामी फेरि नयाँ दिशाबाट सङ्गठन सञ्चालनमा भएका कमीहरू, विचारधारात्मक क्षेत्रमा भएका कमीहरू, राज्य सञ्चालनको तहमा भएका कमीहरू, प्राप्त भएका उपलब्धिहरूको लाई समेत विश्लेषण गरेर हामी अगाडि जान्छौँ। तर असहमतिहरू देखिन थालेका छन् नि त, यही विधानकै कुरा गर्ने हो भने त हो। भनेको असहमति भनेको यो त हामी छलफलमै छौँ नि। जस्तो स्थायी कमिटीमा छलफल भयो, त्यसपछि त्यो प्रस्ताव केन्द्रीय कमिटीमा आयो, केन्द्रीय कमिटीमा हामी 3 दिन छलफल गऱ्यौँ, फेरि त्यसपछि एक दिन फेरि स्थायी कमिटीमा छलफल भयो र अब हामी 5000 नेता कार्यकर्ताको बिचमा त्यो डकुमेन्ट हामी छलफलको लागि लिएर जाँदैछौँ। अब 5000 चाहिँ ले 3 दिन बसेर छलफल गरेपछि त्यहाँबाट पनि हाम्रा विभिन्न सुझावहरू चाहिँ पार्टी आगामी दिनमा चाहिँ अघि मैले भनेको कस्तो पार्टी कसको पार्टी बनाउने भन्ने विषयमा चाहिँ हामी 3 दिनमा अब 5000 मान्छे बसेर नेताहरू कार्यकर्ताहरू बसेर हामी छलफल गर्छौँ। त्यसले अवश्य पनि एउटा यो केन्द्रीय कमिटीमा स्थायी कमिटीमा भएको छलफलमा भएका कमीहरूलाई त्यसले चाहिँ नयाँ कोर्समै अगाडि बढ्छ अथवा पुरानै संरचनामा अगाडि बढ्छ त नेकपा एमाले? होइन, संरचनाको हिसाबले त हाम्रो सङ्गठनात्मक प्रणालीको हिसाबले, विधानको हिसाबले हामी जे विगतमा गर्दै आइरहेका छौँ हामी त्यसैको निरन्तरतामै छौँ। तर त्यसमा चाहिँ समयानुकूल सुधार अथवा त्यसलाई समृद्ध बनाउने कुरा हामी गर्छौँ र त्यो आवश्यक पनि छ। भनेपछि यो विधान र नेतृत्व तहको यो महाधिवेशनमा समस्या केही पनि छैन? बाहिर आएका समाचारहरू हामीले पढिरहेका छौँ नि। नेतृत्वको निर्वाचन त अहिले हुँदैन, हजुर हजुर, हैन, यो चाहिँ मङ्सिरमा। तर विधानको कुरा गर्ने अब हामीले चाहिँ मैले अघि भनेका 3टा प्रस्ताव चाहिँ दस्तावेजहरूमा जुन छलफल हुन्छ त्यसमा असहमति छैन? होइन, असहमतिहरू त छन् नि, असहमति किन छैनन्। तर ती असहमति भनेका चाहिँ त्यो पार्टीमा विग्रह ल्याउने अथवा पार्टीमा चाहिँ समस्या सिर्जना सक्ने खालको होइन कि ती चाहिँ के छ भने हाम्रा प्रस्तावहरूलाई समृद्ध बनाउनको लागि त्यसको चाहिँ पक्ष विपक्ष, त्यसको चाहिँ सकारात्मक नकारात्मक, कमी पक्ष सबल पक्ष, यी सबैका बारेमा चाहिँ हामी छलफल हुन्छ। जबसको कुरा उठाइरहेछ है नेकपा एमाले? होइन, विषयहरू त चाहिँ अब चाहिँ हामीले मार्गदर्शक सिद्धान्त हाम्रो के हुने होइन, जस्तो हामीले भन्दै आएको कुरा के छ भन्दाखेरि मार्क्सवाद लेनिनवाद जनताको बहुदलीय जनवाद हाम्रो चाहिँ मार्गदर्शक सिद्धान्त हो भनेर हामीले भन्दै आएका छौँ, मान्दै आएका छौँ होइन। हामीले चाहिँ अहिले आएर चाहिँ अब हामीले चाहिँ वैज्ञानिक समाजवादलाई हामीले लक्ष्य भनेका छौँ। त्यो वैज्ञानिक समाजवादको तयारी गर्ने प्रक्रियामा हामी छौँ र त्यो प्रक्रियामा आज हामी चाहिँ नेपाली समाज आधारभूत रूपले चाहिँ पुँजीवादी समाजको रूपमा विकसित भएको छ भन्ने हामीले मूल्याङ्कन गरेका छौँ। त्यो पुँजीवादी समाजमा चाहिँ पुँजीवादी समाजमा दलाल पुँजी र राष्ट्रिय पुँजीको बिचमा द्वन्द्व हुन्छ। हामीले चाहिँ समाजवादको चाहिँ तयारी कसरी गर्छौँ भन्दाखेरि त्यो दलाल पुँजी र राष्ट्रिय पुँजीको बिचमा जुन द्वन्द्व छ त्यसमा दलाल पुँजीलाई निरुत्साहित गर्ने, दलाल पुँजीलाई विस्थापित गर्ने र राष्ट्रिय पुँजीको विकास गर्ने बाटोबाट हामी चाहिँ समाजवादको तयारी गर्छौँ। त्यसकारणले हामी चाहिँ अनुत्पादक पुँजीलाई निरुत्साहित गर्ने, अनुत्पादक पुँजीको चाहिँ पक्षधर्तालाई निरुत्साहित गर्ने, रोजगारी सिर्जना गर्ने पुँजीको विकास गर्ने, जसले राष्ट्रिय पुँजीको विकास हुन्छ। त्यसले देशमा रोजगारी बढ्छ, देशमा चाहिँ आत्मनिर्भरता हाम्रो चाहिँ परनिर्भरताको चाहिँ अन्त्य हुन्छ।
कृषिकै कुरा होइन? गरौँ न। परनिर्भरताको अन्त्य हुन्छ। हजुर। अनि हाम्रै देशमा चाहिँ के छ भन्दाखेरि लगानी गरेर प्रशस्त नाफा कमाउन सकिन्छ भन्ने कुराको चाहिँ नि लगानीकर्ताहरूले चाहिँ देशभित्र रहेका उद्योगी चाहिँ व्यवसायहरूले चाहिँ नेपालमा उद्योग गर्दाखेरि नाफा कमाउन अब सम्भव छ, हामी नाफा कमाउन सक्छौँ भन्ने कुराको चाहिँ विश्वास दिलाउने राजनीतिले त्यो विश्वास दिलाउन सक्नुपर्नेछ। भनेपछि जसले गर्दाखेरि रोजगारीको पनि सिर्जना हुन्छ, हाम्रो चाहिँ नि खाद्यवस्तु लगायतका चाहिँ नि विषयवस्तुमा हाम्रो परनिर्भरताको अन्त्य हुन्छ र देशमा चाहिँ उद्यमशीलताको विकास हुन्छ र जसले राष्ट्रिय पुँजीको विकास गर्छ, जसको कारणले हाम्रो दलाल पुँजीलाई विस्थापित गर्छ। यो राजनीतिलाई हामी चाहिँ आज छौँ। त्यसले गर्दाखेरि हाम्रो निम्ति दलाल पुँजीवाद आज चाहिँ मुख्य समस्या बन्दै गइरहेको छ। त्यसको ठाउँमा हामीले राष्ट्रिय पुँजीको विकास गर्दै समाजवादका आधार बनाउँदै हामी चाहिँ त्यो दिशामा जानुपर्छ। यो झुटो प्रचार होइन? होइन, हिजो यस्ता प्रचार धेरै गर्यो नि त नेकपा एमालेले, कसरी पत्याउने भन्नुहोस् त? हिजो पनि हामीले भनेको कुरा त सही थियो नि त। हजुर। आज हाम्रो चाहिँ काम त गर्न सक्नु भएन। होइन, काम गर्ने प्रक्रियामा चाहिँ कमीहरू रह्यो होला नि। काम गर्ने प्रक्रियामा, काम गर्ने दौरानमा कमीहरू रहे भन्नुको तात्पर्य हामीले निकालेका विचारहरू बेठिक थिए भन्ने हो। ओली सरकार हुँदाखेरि कति 5वटा राम्रो काम भन्दिनुहोस् न विकास होइन, त्यस हिसाबले त 5वटा होइन, अझ धेरै भन्न सकिन्छ। तर वास्तवमा त्यसले परिवर्तन गर्न सकेको होइन। के तपाईँ 5वटा हामीले मुख्य जस्तो कामहरू भनौँ भन्नुहोस् न, त? हाम्रो चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धमा चाहिँ हाम्रो त भारतसँग मात्रै हाम्रो पार्वन सुविधाको भूपरिवेष्टित राष्ट्रको हिसाबले पाउने हाम्रो जुन नैसर्गिक अधिकार हो त्यो भारतसँग मात्रै हाम्रो सीमित थियो। चीनसँग चाहिँ हाम्रो पार्वन सन्धि भयो, यो सामान्य कुरा होइन नि। हामीले चाहिँ कालापानी, लिम्पियाधुरा, लिपुलेक नेपालको हो भनेर भन्दाखेरि लाठी खानुपर्ने स्थिति थियो सडकमा। त्यो बापत मै लाठी खाने धेरै पटकको मान्छे हुँ म। कालापानी हाम्रो हो भने बापत रत्न पार्कमा लाठी खाएको हामीले। तर आज हामीले संविधान संशोधन गरेर चाहिँ हाम्रो होइन, हामीले चाहिँ त्यो हाम्रो हो भन्ने कुरा देशले दाबी गर्यो नि त। अब त्यसले गर्दा त्यो हामीले सफलता प्राप्त गरेका छौँ। हाम्रो चाहिँ के छ भने होइन, सडक पूर्वाधारमा अरू पूर्वाधारमा त्यो त बाँकी छ। त्यो त त्यति मात्रै होइन, हाम्रो चाहिँ दुईटा देशका मात्रै भयो कि हामीले गरौँ त गरौँ। होइन, त्यो त छिमेकीका कारणले त्यो समस्या भएको हो नि त, हाम्रो कारणले होइन नि। भारतको चाहिँ बलमिच्याइपूर्ण त्यो चाहिँ खराब प्रवृत्तिका कारणले त्यो समस्या भएको। जस्तो तपाईँलाई भनौँ न, दुईटा प्रधानमन्त्री, नेपालको प्रधानमन्त्री र भारतको प्रधानमन्त्री बसेर बनाएको दुईटा चाहिँ दुई देशका चाहिँ बुद्धिजीवीहरूले बनाएको संयन्त्रले त्यत्रो लामो वर्ष भएर काम गरेको दस्तावेज आज आएर भारतले अहिलेसम्म बुझ्न तयार छैन। भनेपछि हाम्रो छिमेकी चाहिँ हामीप्रति चाहिँ खराब दृष्टिकोण राख्छ। त्यो भन्दा पनि नेपाल सरकारसँग किन त्यो शक्ति छैन, सामर्थ्य छैन छिमेकीसँग लड्नको लागि? त्यो बन्दैछ। त्यो के छ भने अघि मैले भने नि, हामी चाहिँ म कालापानी मार्च गएको मान्छे हुँ। हामी कालापानी मार्च गइरहँदाखेरि परिस्थिति र आजको परिस्थितिमा भिन्नता आयो नि त। हिजो कालापानी हाम्रो हो भनेर सडकमा निस्कँदाखेरि लाठी खानुपर्ने परिस्थितिमा देश थियो भने आज सिङ्गो राष्ट्र एक ठाउँमा उभिएर औपचारिक रूपले कानुन संविधान संशोधन गरेर त्यसलाई चाहिँ एउटा निशान छाप बनाएर हामीले हक दाबी गर्ने ठाउँमा हामी आयौँ। यो हाम्रो एउटा सफलता हो। यद्यपि त्यसलाई त्यो भूमि फिर्ता ल्याउने काम बाँकी छ, त्यसमा अझै धेरै हामीले लड्नुपर्ने छ। त्यस्तै गरी अब चाहिँ सडक विकासको क्षेत्रमा, खानेपानीको क्षेत्रमा, विद्युतीकरणको क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, शिक्षा क्षेत्रमा पनि धेरै ठुलो परिवर्तन भएको छ। तथापि हामीले चाहिँ संविधानमा चाहिँ शिक्षा, स्वास्थ्य, रोजगारीलाई जुन मौलिक हक भनेका छौँ हो, त्यो मौलिक हकको रूपमा त्यसलाई कार्यान्वयन गर्ने तहमा अझै हामी पुग्न सकेका छैनौँ। राज्यको त्यसमा बजेट जुन तहमा चाहिँ नि वृद्धि हुनुपर्ने हो, लगानी बढाउनु पर्ने हो। यसपालि हाम्रो यो विधान महाधिवेशनमा हामीले चाहिँ हाम्रो डकुमेन्टले स्पष्ट बोलेको छ कि संविधानले मौलिक हक बनाएका जुन क्षेत्रहरू छन् त्यो क्षेत्रको कार्यान्वयनको सुनिश्चितता अबको हाम्रो चाहिँ मुख्य विषय बन्छ। किन त्यो विषय नबनाइकन त शिक्षा, स्वास्थ्य, रोजगारीको ग्यारेन्टी नभइकन समाजवादको कुरा गर्ने भनेको त्यो त नाटक हो। त्यो त एउटा अभिनय जस्तो ठट्टा गरे जस्तो कुरा हो। त्यसले गर्दाखेरि शिक्षा, स्वास्थ्य, रोजगारीको मा राज्यको लगानीको सुनिश्चितता तर हरेक राजनीतिक यो समाजवादको आधार हो। मानौ न, नेकपा एमालेलाई मात्र म दोष दिन, हरेक राजनीतिक दलले चाहिँ ठट्टा नै गरेछ के जनतासँग। अरू दलले ठट्टा गरेको मिल्छ, तर कम्युनिस्ट पार्टीले ठट्टा गरेको मिल्दैन।
किनभने कम्युनिस्ट पार्टीलाई ठट्टा तर गर्ने उही छुट जस्तो छैन। भूमिका देखियो नि त तपाईँहरूको त्यो चाहिँ त्यसमा त हामी यो 4 वर्षमा 5 वर्षमा सबै कुरा चाहिँ पुरा हुन्छन् भनेर फेरि हामीले भन्यौँ भने त्यो एउटा अति मूल्याङ्कन हुन्छ। त्यसले एउटा लामो 4 समय वर्षमा लिन्छ। 5 वर्षको मात्रै सत्तामा पुगेको जस्तो होइन होला नि त। जस्तो तपाईँले हेर्नुभयो कम्युनिस्ट भने पार्टी त विगतमा पनि त उसले सत्तामा पुगेको छ। भने अब चाहिँ समाज विकासको प्रक्रियामा तपाईँले भनेको कुरामा मेरो सहमति के हो भने समाज विकासको प्रक्रियामा हाम्रा छिमेकी राष्ट्रहरू उत्तरतर्फ दक्षिणतर्फ संसारका अरू देशहरूमा चाहे त्यो समाजवादी विचार बोकेको देश होस् वा पुँजीवादी विचार बोकेको देश होस्, ती देशहरूले एउटा लोकतन्त्र प्राप्त गरेको पछिको एउटा छोटो अवधिमा जुन सफलता प्राप्त गरेका छन्, त्यस हिसाबले हामीले लोकतन्त्र प्राप्त गरेको यति लामो अवधि हुँदाखेरि पनि जुन तहको विकास गर्न सक्नु पर्थ्यो त्यो हामीले सकेका छैनौँ। यो यथार्थ हो। दोस्रो कुरा हामीले चाहिँ समाजमा चाहिँ विद्यमान एउटा चाहिँ के अरे यो कमिसन तन्त्र, भ्रष्टाचारको छ, कर्मचारी तन्त्र चाहिँ कर्मचारी तन्त्रका भित्रका समस्याहरू अनि त्यसलाई राजनीतिले छोप्ने संरक्षण त्यसमा राजनीतिको संलग्नता अनि हत्या हिंसा बलात्कार यस्ता विषयहरूमा हामीले जुन एउटा चाहिँ नि राजनीतिक पार्टी जसरी आफ्नो पार्टीलाई त्यो विरोधी पार्टीको रूपमा जसरी हेर्नुहोस् एउटा के छ भने देश राम्रो हुनको लागि राजनीति राम्रो नभइकन सम्भव छैन। राजनीति राम्रो हुने भनेको पार्टी राम्रो नभइकन राजनीति राम्रो हुँदैन। त्यसकारणले पार्टीको आन्तरिक लोकतन्त्र बलियो हुनु, पार्टीहरू चाहिँ सिद्धान्तनिष्ठ हुनु, पार्टी विधिसम्म चल्नुले नै त्यो चाहिँ के छ भने सरकार कस्तो हुन्छ भन्ने कुरा निरूपण गर्ने प्रश्न हो। यद्यपि पार्टीको विधानअनुसार चल्छ, सरकार संविधान अनुसार चल्छ, तर त्यो संविधान बमोजिम चल्ने सरकारलाई सफल बनाउने कुरामा सबभन्दा निर्णायक र नेतृत्वदायी भूमिका कसको हुन्छ भन्दाखेरि राजनीतिक दलको हुन्छ। त्यसैले गर्दाखेरि दल चाहिँ जनपक्षीय हुनुपर्ने कारण त्यही हो। दल चाहिँ गरी खानेहरूको बन्नुपर्ने कारण त्यही हो। दल चाहिँ समाजवादको चाहिँ समाजवादी विचार बोक्नुपर्ने, वैज्ञानिक समाजवादी विचार बोक्नुपर्ने, गरी खाने वर्गको चाहिँ प्रतिनिधि सङ्गठनको रूपमा दल तय बन्नुपर्ने। त्यसर्थ यो राजनीतिक दलको निर्माणको प्रश्न चाहिँ सबभन्दा मूल प्रश्न हो। त्यसैले यो मूल प्रश्न भनेको यसलाई केले बोक्छ भन्दाखेरि दस्तावेजले बोक्छ। त्यसैले राजनीतिक प्रतिवेदन, सङ्गठनात्मक प्रस्ताव, विधान जस्ता प्रश्नमा चाहिँ हामी अलिक चाहिँ व्यापक छलफल गर्न चाहन्छौँ। जस्तो कि यहाँले छिमेकी देशहरूको पनि उदाहरण दिनुभयो। लोकतन्त्रलाई आत्मसात गरिसकेपछि चाहिँ विकासका लहरहरू आए भनेर, होइन? नेपालले पनि त्यो अभ्यास त गरेको लोकतन्त्र पनि छ। लोकतन्त्रलाई हामी बचाउनको लागि अहिले वकालत गरिरहेका छौँ। तर भनौँ न, पार्टीहरू धनी बन्ने, व्यक्ति नेताहरू धनी बन्ने, तर देश जनता गरिब बन्ने, गरिबीको रेखामुनि जाने, विभिन्न खालका भोकमरी लगायतका, होइन, खाद्यान्न सङ्कटहरू, विभिन्न समस्याहरू उत्पन्न भइरहेका छन् नि त। हो, त्यही भएर हामीले जोड, जस्तो एउटा उदाहरण भन्छु मैले, नेपालमा आज चाहिँ स्वास्थ्य क्षेत्रमा भन्नुहुन्छ भने हाम्रो नेपालका चाहिँ वरिष्ठ डाक्टर साहबहरू पब्लिकली नै भन्नुभएको छ र हामीले देखिरहेका पनि छौँ कि अब चाहिँ जुनसुकै तहको बिरामीको पनि उपचार गर्नको लागि विदेश जानु पर्दैन। त्यो विकास त हामी कहाँ भयो, तर समस्या के छ भने त्यो महँगो छ। जनताको चाहिँ आर्थिक स्तर र त्योको बिचमा धेरै ठुलो ग्याप छ। भनेपछि अब हाम्रो प्राथमिकता के हुनु पर्यो भन्दाखेरि त्यो स्वास्थ्य उपचारमा त्यो जनताको पहुँचलाई सुनिश्चित गर्ने। बिरामीले चाहिँ पैसा नभएका कारणले उपचार गर्न सक्ने व्यवस्था देशभित्र हुँदाहुँदै पनि पैसा नभएका कारणले उसको मृत्यु नहोस्। यो लोकतन्त्र अभ्यास, लोकतान्त्रिक यो सुनिश्चितताको कुरा हामीले अब राजनीतिक दलले गर्नु पर्यो। त्यो दिशामा हामी जानु पर्यो। घरमा बाबुआमासँग पैसा छैन, अब नेपालमा जुनसुकै तहको शिक्षा प्राप्त गर्नको लागि विदेश जानु पर्दैन। तर समस्या के छ? त्यो महँगो छ। भनेपछि पैसा नभएका कारणले क्षमता हुँदाहुँदै पनि फलानो बाबुआमाको छोराछोरीले पढ्न पाएन भन्ने कुराको अन्त्य गर्ने कुरा, रोजगार जस्तै युवाहरू। त्यस्तै गरी अब चाहिँ के छ भन्दाखेरि देशभित्र चाहिँ मैले अघि भने कि अनुत्पादक पुँजीको विकास, देश धनी छ तर त्यो अनुत्पादक पुँजीको विकासका कारणले देश धनी त छ तर जनता गरिब छन्।
रोजगारी 15,000 को जागिर खोज्नको लागि भारत जानुपर्छ, पार्टी पनि 20,000 पाउनको लागि चाहिँ नि अरब जानुपर्छ भनेपछि त्यो अनुत्पादक पुँजीको लाई विस्थापित गरेर रोजगारी सिर्जना गर्ने पुँजीको विकास गर्न सकियो भने 20,000 को जागिर खान कुवेत जानुपर्ने, 15,000 को जागिर खान भारत जानुपर्ने अवस्थालाई अन्त्य गरेर देशमै कम्तीमा 30,000 35,000 को जागिर खान पाइन्छ भन्ने कुराको सुनिश्चितता गर्ने पार्टी, त्यसको नेतृत्व गर्ने पार्टी चाहियो। त्यो पार्टी नेकपा एमाले हो। त्यसले त्यो बन्न सक्छ, त्यसको नेतृत्वमा बन्ने सरकारले त्यो काम गर्न सक्छ। नेकपा एमालेले रोजगारको अवसर चाहिँ कसरी सृजना गर्छ, त्यो सम्भावित क्षेत्रहरू चाहिँ कुन कुन हो? सम्भावित क्षेत्र भनेको निश्चित मुठीभर पुँजीपति वर्ग धनी हुने, तिनीहरूले कमाएको सम्पत्तिका कारणले पर क्यापिटा इन्कम माथि बढ्दै जाने, तर जनता गरिब भइराख्ने। यो कारण के हो भन्दाखेरि हामी कहाँ दलाल पुँजीवादको विकास भयो, दलाल पुँजीको विकास भयो, राष्ट्रिय पुँजी विस्थापित भयो, राष्ट्रिय पुँजीको विकास भएन। त्यसकारणले हामीले यो डकुमेन्टमा यसपालि कार्यक्रमको रूपमा अगाडि के सार्दैछौँ र त्यसलाई हामीले छलफल गरिरहेका छौँ भने नेपाली समाजमा रोजगारी सिर्जना गर्नको लागि, नेपाली समाजमा चाहिँ गरी खानेहरूको चाहिँ समस्या हल गर्नको लागि, बेरोजगारीको समस्या हल गर्नको लागि, शिक्षामा चाहिँ सबैको पहुँच सुनिश्चित गर्नको लागि, स्वास्थ्यमा सबैको पहुँच सुनिश्चित गर्नको लागि त्यो दलाल पुँजी अब हाम्रो बाधक पुँजी हो, बाधक शक्ति हो। त्यसलाई विस्थापित गरेर राष्ट्रिय पुँजीको निर्माण गर्ने बाटोमा हामी जानु पर्यो। त्यसको लागि रोजगारी सिर्जना गर्ने पुँजीको विकास गर्ने, अनुत्पादक पुँजीको बाट देश धनी बनाउने होइन कि उत्पादनशील पुँजीको विकासको माध्यमबाट देशलाई धनी बनाउने बाटोमा हामी जानु पर्यो। धेरै निजी क्षेत्रले के भनिरहेका छन् भने यसको लागि त सरकारले सोचिदिनु पर्यो, सहकारी गरिदिनु पर्यो। धेरै क्षेत्र सहकारीका क्षेत्रहरू छन्, अन्य पर्यटनका क्षेत्र, कृषिका क्षेत्रहरू। उहाँहरूले भन्नुहुन्छ हामीलाई साथमा लिएर जानु पर्यो देशको विकासको लागि। हामीलाई त सोध्दैन सरकारले, कुनै पनि राजनैतिक दलले हामीसँग के काम गरिरहनु भएको छ, तपाईँको क्षेत्रमा के प्रगति भएको छ भने सोच्नुहुन्न। हामीले त जसरी पनि काम गरिरहेका छौँ भन्ने कुरा गर्नुभएको छ। त्यसको लागि सहकारी सहअस्तित्व समन्वय त गर्नुपर्ने होला नि। त्यसको लागि नै त्यही भएर हाम्रो देशले चाहिँ 3 खम्बे आर्थिक नीतिको कुरा गर्यो। हजुर, त्यहाँ चाहिँ निजी पुँजीलाई विस्थापित गर्ने पनि कुरा गरेन। हजुर, निजी पुँजी एउटा पिलर हो देशको आर्थिक विकासको, सहकारी अर्थतन्त्र दोस्रो अर्को पिलर हो र सरकारी अर्थतन्त्र, सरकारी पुँजी चाहिँ तेस्रो अर्थतन्त्र हो। यो 3वटा आर्थिक पिलरहरूलाई हामीले तपाईँले भने जस्तो ती 3वटा आर्थिक पिलरहरूको कोअर्डिनेसनमा, समन्वयमा शिक्षा, स्वास्थ्य, रोजगारीको क्षेत्रमा सरकारको लगानीलाई बढावा दिने, त्यहाँ त्यसको सुनिश्चित गर्ने, ज्येष्ठ नागरिकहरूको सुरक्षा, बालबालिकाको सुरक्षा, एकल महिलाहरूको सुरक्षा, अशक्तहरू चाहिँ को सुरक्षाको ग्यारेन्टी चाहिँ राज्यले गर्ने, अनि सहकारी पुँजी र निजी पुँजीको माध्यमबाट लगानी बढाउँदै जाने र अनि त्यसको माध्यमबाट चाहिँ राष्ट्रिय पुँजीको, राष्ट्रिय अर्थतन्त्रको विकास गर्ने, जसले गर्दाखेरि देशभित्र पर्याप्त रोजगारीको सिर्जना हुन्छ र देशमा चाहिँ खाद्य वस्तु जस्ता आधारभूत आवश्यकताका वस्तुहरूमा हाम्रो विदेशसँगको परनिर्भरतालाई अन्त्य गर्छ। जस्तो कि चाडबाडमा त धेरै हाहाकार हुन्छ, खाद्यको कुरा हामीले उठाइरहेका छौँ नि, कहिले प्याजको हाहाकार हुने, कहिले चिनीको, होइन, अनि मूल्य एकदमै आकर्षणीय कालो बजारी बढ्ने। राजनीतिक दलको ध्यान चाहिँ कहाँ जान्छ? त्यसमा दुईटा कारण छन्। एउटा कारण के छ भन्दाखेरि एक हाम्रो देशमा उत्पादन कमी छ, उत्पादन कम छ, कृषिमा सरकारको लगानी कम छ, कृषि चाहिँ गुजरामुखी कृषिमा छ, 1 बिघा खेत छ, यसो अलिअलि चाहिँ काम गर्यो, आफूलाई वर्षभरिलाई खान पुग्ने उत्पादन गरे पुग्यो। त्यही भएर मैले अघि भने कि कृषिमा लगानी गर्दाखेरि नाफा हुन्छ भन्ने कुराको ग्यारेन्टी राज्यले गर्नु पर्यो। यसको अर्थ के हो? कृषिमा भएको उत्पादनलाई उचित मूल्य दिने कुराको सुनिश्चितता, बजारको सुनिश्चितता राज्यले गर्नु पर्यो। त्यसो भएन भने हुँदैन। किन भन्दाखेरि हाम्रो छिमेकमा के छ भन्दाखेरि ठुलो भूगोल छ, कृषिमा लगानी ज्यादा छ, उत्पादनको भोल्युम ठुलो छ। त्यसले गर्दा हाम्रो देशमा उत्पादन भएको कृषिजन्य वस्तुले भारतमा उत्पादन भएको कृषिजन्य वस्तुसँग प्रतिस्पर्धा गर्न सक्दैन। त्यसकारणले नेपालको कृषिमा भएको लगानीको संरक्षण राज्य बनिदिनु पर्यो।
अनि यो प्रतिस्पर्धा विषयमा गरेर जित्न त हामी सक्दैनौँ नि त। प्रतिपक्षी दलले खोइ बोल्न सकेको त जनताको विषयमा त त्यसकारणले जसरी म भन्दैछु कि जसरी युद्धमा भारतसँग हामीले प्रतिस्पर्धा गर्न सक्छौँ सक्दैनौँ, चीनसँग प्रतिस्पर्धा गर्न सक्छौँ सक्दैनौँ, हो त्यसै गरी कृषि उत्पादनमा पनि हामीले प्रतिस्पर्धा गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि राज्यले कृषकलाई कृषिजन्य उद्योगमा चाहिँ नेपालमा चाहिँ हामीसँगै भएका कच्चा पदार्थमा आधारित उद्योग सिर्जना गर्नको लागि प्रोत्साहन गर्ने, उद्योग गरिसकेपछि त्यसले उत्पादन गरेको वस्तुको बजारको सुनिश्चितता राज्यले गर्ने, यो बाटोबाट नै राष्ट्रिय पुँजीको विकास गर्ने हो, रोजगारीको सिर्जना पनि गर्ने हो, हामीलाई आत्मनिर्भर पनि बनाउने हो, विदेशसँगको परनिर्भरताको अन्त्य गर्ने हो। यो चाहिँ राष्ट्रियतासँग सम्बन्धित प्रश्न पनि हो। नेपालमा रहेका ती ठुला राजनीतिक दलमा खोइ त बहस भएको, छलफल भएको यो जरुरी छैन त। यो विधान महाधिवेशनमा त्यही भएर हामीले चाहिँ त्यो समाजवादको तयारीको रूपमा तयारी गर्ने प्रक्रियामा आज चाहिँ दलाल पुँजीलाई निरुत्साहित गर्ने र राष्ट्रिय पुँजीको विकास गर्ने ठोस कार्यक्रम के हो भन्ने विषय नै अहिलेको नेकपा एमालेको विधान महाधिवेशनको एउटा सबभन्दा महत्त्वपूर्ण विषय हो। यो विषयलाई त अन्य राजनीतिक दलसँग पनि त छलफलमा लानुपर्ने होला नि। अन्य राजनीतिक दलसँग त जसले चाहिँ नि पुँजीपति वर्गको हित गर्ने त्यसको प्रतिनिधिको रूपमा जुन पार्टी छ त्यसले यो कुराको बहस त गर्दैनन्। जो गरिखाने वर्गको प्रतिनिधित्व गर्ने पार्टी हो त्यसले यो कुराको बहस गर्छ। जो पुँजीपति वर्गको प्रतिनिधित्व गर्छ स्वयं त्यो दलाल पुँजीको प्रतिनिधित्व गर्छ। अनि नेपाली कांग्रेस पुँजीपति वर्गको प्रतिनिधित्व गर्ने पार्टी हो, नेपाली कांग्रेस हुने खाने वर्गको प्रतिनिधित्व गर्ने पार्टी हो, त्यसले चाहिँ किसानको, मजदुरको, श्रमिकको अनि गएर राष्ट्रिय पुँजीको विकासको बहस त्यसले गर्छ र गर्दैन, किनभने त्यो उसको विचारै होइन। त्यसकारणले नेकपा एमालेको कम्युनिस्ट आन्दोलनको, कम्युनिस्ट पार्टीको त्यो दायित्वभित्र पर्यो। तपाईँ एउटा लोकप्रिय नेता पनि हुनुहुन्छ, तपाईँलाई जनताले एउटा प्रतिनिधि पात्रको रूपमा पनि लिनुभएको छ होइन, तर चुनावमा टिकट नपाउने के तपाईँ जस्तो नेताहरूले कारण चाहिँ के हो, किन? होइन, अब त्यो त अलि हाम्रो पार्टीको अलि चुनावमा टिकट वितरण गर्ने निर्णय गर्ने ठाउँमा जो बस्नुहुन्छ उहाँलाई तपाईँले अन्तर्वार्ता लिन बोलाउँदाको दिन त्यो उहाँसँग प्रश्न गर्नुभयो भने मात्रै तपाईँले त्यसको उत्तर पाउनुहुन्छ, किनभने त्यो उहाँहरूबाट मात्रै त्यो उत्तर हुन्छ, मबाट त्यो उत्तर सम्भव भएन होइन। तपाईँले भनेको एउटा साँचो कुरा हो कि जनताबाट निर्वाचित भएर जनप्रतिनिधिको रूपमा देशको जनताको सेवा गर्ने, त्यसलाई जनताका आवश्यकताहरू को पक्षमा चाहिँ आवाज बुलन्द गर्ने, विकास निर्माणमा नेतृत्व गर्ने, त्यो निर्वाचित जनप्रतिनिधिको हैसियतले त्यो अवसर मैले पाएको छैन। त्यो तपाईँले भनेको ठिकै कुरा हो, त्यसमा म त्यो चाहन्थेँ पनि, त्यो मैले गर्न खोजेको कुरा पनि हो। तर चाहिँ के छ भने यसको अर्थ म फेरि चाहिँ त्यो ठाउँमा भइन भन्नुको अर्थ चुप लाएर बसेको छैन। मैले पार्टीको एउटा कार्यकर्ताको हैसियतले, पार्टीको सदस्यको हैसियतले मैले चाहिँ देशको चाहिँ विकास निर्माणमा, जनताको चाहिँ जनतामाथि परेका शोषण, अन्याय, उत्पीडनको चाहिँ समाप्त गर्ने प्रक्रियामा म निरन्तर लागिरहेको छु। र म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि यसमा मेरो अलि फरक धारणा के छ भन्दाखेरि पार्टीमा लाग्नुको अर्थ, पार्टीमा चाहिँ नि नेतृत्वमा रहनुको अर्थ त्यो केवल चुनावका लागि मात्रै हो भन्ने हाम्रो जुन माइन्डसेट छ त्यसलाई हामीले बदल्नु पर्यो। सांसद बन्नु, मन्त्री बन्नु, चुनाव जित्नु यो मात्रै ठुलो कुरा होइन, यो त्यसको लागि राजनीति गरेको होइन। देशको आर्थिक अवस्था सुधार भयो कि भएन, देशमा जनताले सुख पाए कि भएनन्, गरिबीको अन्त्य भयो कि भएन, शोषण उत्पीडनको अन्त्य भयो कि भएन, महिलाका नाममा मान्छेहरू ह्याप्पिएका छन् कि छैनन्, गरिबका नाममा मान्छे ह्याप्पिएका छन् कि छैनन्, तिनीहरूलाई त्यो उनीहरूको समस्याबाट मुक्त गर्न सकियो भने जीवनभरि सांसद नभए पनि के बिग्रिन्छ र? एकदम तपाईहरुले सम्झिने छन्, त्यो जरुरी कुरा छैन। आज देशमा 46 सालपछि कति हजार मान्छे सांसद भयो होलान्, कसैको नाम याद छ त? त्यसको मूल्य अर्थ त्यसको के छ त? छैन। तपाईँ सिंहदरबारमा जानुभयो भने चाहिँ प्रधानमन्त्रीका चाहिँ कति 38-39 वटा चाहिँ तस्बिर तपाईँले देख्नुहुन्छ, तर जनताले नाम लिने मान्छेहरू कति छन्? औँलामा गण्ने मान्छेहरू छन्। तस्बिर त धेरै छन् नि, छन् हैन?
मन्त्री नै तपाईँको 46 पछि आजसम्म चाहिँ कति हजार मान्छे त मन्त्री भयो होला, तर देशले के पायो? जनताले के पायो? जनताले के पायो? हामीले कस्तो पार्टी बनायौँ, कसको पार्टी बनायौँ? जस्ता त्यसैले मैले भनेको छु कि नेकपा एमालेलाई नेपाली जनताको पार्टी बनाउने, नेकपा एमालेलाई देशका सम्पूर्ण समस्याहरूको समाधान गर्ने सक्षम पार्टी बनाउने। त्यसको लागि त तपाईँ जस्तो नेतृत्व आउनु पर्यो नि त, नेता आउनु पर्यो नि त। नेतृत्वमै छौँ नि हामी। तपाईँले बोलेका कुराहरू लागू हुन्छ त? होइन, यो मैले भनेको कुरा लागू गर्ने परिस्थिति निर्माण नगर्दासम्म देशको चाहिँ नि सुख र समृद्धिको कुरा त्यो गफ मात्रै हुन्छ। देशको सुख र समृद्धिको, स्वाधीनताको, सार्वभौमिकताको, स्वाभिमानको कुरा गर्ने हो भने हामीले नेपालमा कम्युनिस्ट आन्दोलनले, कम्युनिस्ट पार्टीले जुन विषय उठाउँदै आइरहेको छ ती विषयहरूको कार्यान्वयन अनिवार्य छ। तपाईँ जस्तो नेतालाई टिकट नदिने, अगाडि बढ्न नदिने, अवसर नदिने, होइन ठाउँ नदिने हो भने त तपाईँले बोलेर मात्र त भने कार्यान्वयन पनि गराउन सक्नुपर्छ नि त। होइन, तपाईँले चाहिँ के छ भन्दाखेरि तपाईँले एउटा हाम्रो चाहिँ बुढापाकाहरूले भन्ने गर्नुहुन्छ नि त, एउटा चाहिँ नि पुस्तान्तरण, होइन एउटा बुढो, एउटा अलि ठुलो चाहिँ काठको चाहिँ बलियो काठको चाहिँ नि ठुलो चाहिँ मुडो बोल्नको लागि त्यहाँ चाहिँ झिदाले चाहिँ नि के गर्नुपर्छ? खोचिराख्नु अनि बल्ल त्यो बोल्छ। त्यो मुस्लो निस्किनको लागि। त्यसले गर्दाखेरि हामीले चाहिँ के छ भन्दाखेरि यो क्रान्तिमा सबै कुरा सम्पूर्ण कहिले पनि हुँदैन। यो के भने निरन्तर एउटा सङ्घर्ष हो। मार्क्सले के भन्नुभएको छ भन्दाखेरि कि समाजको विश्लेषण त धेरै चाहिँ के छ भन्दाखेरि ऋषिमुनिहरूले पनि गरे, समाजको विश्लेषण व्याख्या त धेरै ठुला ठुला विद्वानहरूले पनि गरे, तर मार्क्स किन मार्क्स भयो भन्दाखेरि उनले चाहिँ बदल्ने कुरा गरे। त्यसकारणले हामी आजको समाज जे छ यसलाई अझ आधुनिक बनाउने, अझ समृद्ध बनाउने त्यो बदल्ने प्रक्रियामा कोही सांसद भएर, कोही मन्त्री भएर, कोही पार्टी सदस्य भएर, कोही कार्यकर्ता भएर, होइन कोही तपाईँ जस्तो सञ्चारकर्मी भएर, कोही म जस्तो चाहिँ नि सदस्य भएर हामी सबैको दायित्व के हो भन्दाखेरि समाजलाई यथास्थितिबाट बदल्ने, आधुनिक बनाउने, राम्रो बनाउने, यथास्थितिबाट पछाडि हट्न नदिने, अझ चाहिँ नि दुखी हुन नदिने। आज जे परिवर्तन भएको छ त्यो परिवर्तनबाट सन्तुष्ट भएर बस्ने होइन, त्यसलाई थप परिवर्तन गर्नको लागि निरन्तर जबसम्म चाहिँ नि तपाईँको चाहिँ समाजमा मानव जीवनको अस्तित्व रहन्छ तबसम्म यो समाजलाई बदल्ने प्रक्रिया चाहिँ निरन्तर चल्छ। त्यो निरन्तर चल्ने प्रक्रियामा एउटा असल नागरिकको भूमिका के हुन्छ भने त्यो बदल्ने प्रक्रियामा सामेल हुने, त्यसको नेतृत्व गर्ने। नेकपा एमाले भित्र नेतृत्व हस्तान्तरणको कुरा पनि उठिरहेको छ, होइन पुस्तान्तरणको कुरा पनि आएको छ, तपाईँ जस्तो नेता आउनु पर्यो भनिरहेका छन्, सम्भव छ? यसपालि विधानमा दुईटा कुरा आएका छन्। त्यो के आएको छ भन्दाखेरि एउटा 70 वर्षको उमेर हद कायम राख्ने कुरा आएको छ। दोस्रो चाहिँ प्रमुख कार्यकारी पदमा 2 पटक सीमित गर्ने कुरा छलफलमा आएको छ। अब यो विधान महाधिवेशनबाट यसलाई पास गरेर हामी जान्छौँ भनेको। त्यसकारणले हामी चाहिँ तेस्रो कुरा पनि छ, तेस्रो अर्को पाटो पनि छ। तेस्रो पाटो के छ भन्दाखेरि प्रतिस्पर्धा, आन्तरिक प्रतिस्पर्धा। प्रतिस्पर्धाले पनि नयाँ लिडरसिप जन्माउँछ। त्यस्तै सँगसँगै हामी तपाईँले भनेको पुस्तान्तरण भनेको हामीसँग अब सिनियर नेतालाई चाहिँ नि कतिपय कसैले चाहिँ के भन्छ भन्दाखेरि अब म यति वर्ष भएँ म रिटायर हुन्छु भनेर सो घोषणा पनि गर्छ मान्छेले। अर्को विधानको व्यवस्थाले चाहिँ त्यसलाई रूपान्तरण गर्छ, परिवर्तन गर्छ। अर्को चाहिँ प्रतिस्पर्धाले पनि परिवर्तन गर्छ। त्यसले यी सबै प्रक्रियामा चाहिँ हामी छौँ। भनेपछि नयाँ कुराहरू चाहिँ आउँदैछ, त्यसो भए नेकपा एमालेमा सुधार हुँदैछ, खोजेका सुधार हुँदैछ, विगत जस्तो छैन। त्यसो भए विगतमा पनि हामीले राम्रो नै गर्दै आएका थियौँ। कतिपय कुरा चाहिँ के भयो भन्दाखेरि डकुमेन्टमा लेख्ने तर व्यवहारमा हामीले सबै पार्टी भनेर नेकपा एमालेलाई हामीले चिन्थ्यौँ भने विगतमा हेर्नुस्। त्यस कारणले त्यही भनेको डकुमेन्टमा एउटा कुरा लेख्ने, व्यवहारमा अर्को कुरा गर्ने गरेकै कारणले त यो बिचमा हामीले दुःख पायौँ। अब तपाईँ जस्ता नेताहरू आउनको लागि एजेन्डा पनि त हुनुपर्छ होला नि त, उमेर मात्र भएर हुँदैन।
त भिजन के छ त तपाईँ जस्तो त्यो त होइन देख्नु पर्छ। भिजन त त्यही भिजन भनेको हाम्रो राजनीतिक प्रतिवेदन मार्फत अबको चाहिँ नेपालको कम्युनिस्ट आन्दोलन त्यसले गर्नुपर्ने त्यसको कार्यदिशा त्यसका कार्यभार त्यसको लक्ष्य उद्देश्य सहितको चाहिँ नि हाम्रो भिजन यो विधान महाधिवेशनबाट हामी पास गर्छौँ। यो अध्यादेश खारेजीको कुरा पनि उठाएको छ नि नेकपा एमाले को धारणा चाहिँ के छ के भन्छ? होइन यो अध्यादेश त स्वाभाविक रूपले हामीले 8 वर्ष लगाएर संविधान बनाएको त्यो संविधान बनाउँदाखेरि सबभन्दा बढी डिबेट भएको एउटा विषय थियो। त्यो विषय के थियो त भन्दाखेरि 46 सालदेखि 62 सालसम्म हरेक वर्ष मध्यावधि हरेक 6 वर्ष चाहिँ नि सरकार ढाल्ने र बनाउने ओहो यो कुराको अन्त्य संविधानले गर्नुपर्छ भन्ने कुरा सबभन्दा बढी बहस भएर नै हामीले चाहिँ प्रतिनिधि सभामा संसदको चाहिँ नि संसदमा प्रतिनिधित्व गर्ने दलले त्यो प्रतिनिधि संसदीय दलको 40% र प्रतिनिधित्वले प्रतिनिधित्व गर्ने पार्टीको 40% दुवैमा 40% नभएसम्म दल विभाजन गरेर राष्ट्रिय मान्यता प्राप्त दल बन्न पाइँदैन भन्ने त्यो कडा कानुन हामीले बनाएको। अहिले आएर त चाहिँ दुवैमा 40% भनेको ठाउँमा हाम्रो शेरबहादुर देउवाले चाहिँ दुवै मध्ये कुनै एउटामा 20% भयो हुने भनेर चाहिँ गरिदिनु भयो। अध्यादेश ल्याइदिनु भयो, पार्टी पनि फुट्यो। त्यो 8 वर्ष 46 सालदेखि 62-63 सम्म जनताले जे कुराले दुःख पाए त्यसको समाधानका लागि 8 वर्ष छलफल गरेर हामीले जे निष्कर्ष निकाल्यौं त्यसलाई सत्यानाश गर्ने काम चाहिँ भयो। त्यसैले यो अध्यादेशको सुरुवातको काम त ओलीले नै गर्नुभएको हो नि त। हो त्यतिबेला तपाईले विरोध गर्न सक्नु भएन त। किन विरोध गरेकै थियौं त हामीले त्यो बेला गलत नजिर त सुरुवात त उहाँकै दोस्तोमै तपाईले यति कुरा के बुझ्नु पर्यो भन्दाखेरि केपी ओलीको पालामा पनि अध्यादेश आयो तर त्यो अध्यादेश कार्यान्वयन हुन नपाउँदै देशभरि हामीले त्यसको एगेन्स्टमा कुरा गर्यौं, सञ्चार क्षेत्रले एगेन्स्टमा कुरा गर्यो, सिभिल सोसाइटीले एगेन्स्टमा कुरा गर्यो, सिङ्गो देशका बुद्धिजीवीहरू सबै राजनीतिक दलहरूले यो गलत हुन्छ भने अनि सरकारले त्यो फिर्ता लियो। त्यतिखेर त जनस्तरबाट विरोध भएपछि फिर्ता भएको थियो नि। तर अहिले त हेर्नुस् त झारेर 20% पुर्याएर पार्टी विभाजन भएर फेरि खारेज आज फेरि आफैले त्यसलाई खारेज गरेर भनेपछि त त्यो चाहिँ त्यो अध्यादेश खास राजनीतिक दललाई विभाजन गर्ने उद्देश्यका साथ नीत स्वार्थका लागि। त्यसकारणले यस्तो काम चाहिँ एउटा देशको जिम्मेवार राजनीतिक दलबाट जिम्मेवार दलको नेताबाट जो फेरि आफै त्यो संविधान बनाउने काममा संलग्न भएको थियो, जो आफै 46 सालदेखि 62-63 सम्म पटक पटक प्रधानमन्त्री भएर देशले दुःख पाएको थियो। आज त्यही व्यक्तिको नेतृत्वमा यो खालको गतिविधि चाहिँ यो म भन्छु यो त देश र जनताको विरुद्धमा गरिएको एउटा कुकर्म हो। यो पनि सच्याउनु पर्ने देखियो नि त। फेरि होइन त्यो त सच्याउनु त उहाँहरू आफै खारेज गरिसक्नु। तर म के अनुरोध गर्छु पार्टी विभाजन गरिदिनु भयो खारेज। म के अनुरोध गर्छु भन्दाखेरि उहाँहरूले एकपटक आफ्नो केन्द्रीय कमिटीबाट पार्टीको केन्द्रीय कमिटीबाट नेपाली कांग्रेसको महाधिवेशन हुँदैछ, नेपाली कांग्रेसको महाधिवेशनबाट संविधानमा लेखेको दुवै संसदीय दल र केन्द्रीय कमिटीमा 40% भएपछि मात्रै राष्ट्रिय मान्यता प्राप्त दल खोल्ने गरी विभाजन गर्न पाइन्छ भन्ने प्रावधान सही हो। हामीले चाहिँ सरकारले चाहिँ हाम्रो नेतृत्वको सरकारले गरेको काम बेठिक हो। यो चाहिँ आगामी दिनमा यो कुरा हामीले कहिले गर्ने छैनौं भनेर नेपाली कांग्रेसको महाधिवेशनले प्रतिबद्धता गरोस्, जनतासँग यो बीचमा गरेको कामप्रति आत्मालोचना गरोस्, म अनुरोध गर्न चाहन्छु। सरकारको कामप्रति तपाईहरुको धारणा चाहिँ के छ? हैन, सरकारको कामप्रति चाहिँ भन्दा पनि यो सरकार चाहिँ नि एउटा खास उद्देश्यमा खास विषयमा लेनदेनका आधारमा बनेको यो गठबन्धन छ। केही स्वार्थको लागि लेनदेनको गठबन्धन। यसको कुनै सिद्धान्त, विचार, कार्यदिशा, कार्यक्रम, लक्ष्य, उद्देश्यमा यो आधारित छैन। जब गठबन्धनको जस्तो नेकपा एमालेको आजको नेकपा एमाले भन्ने पार्टीबाट तपाईले यसको मार्गदर्शक सिद्धान्त, यसको विचार, यसको सिद्धान्त, यसको लक्ष्य, यसको उद्देश्य, यसको कार्यदिशालाई हटाइदिनुस् त यो के हुन्छ? खाली देखिन्छ, रित्तो हुन्छ। हो, यो गठबन्धनको रित्तो छ। मार्गदर्शक सिद्धान्त, विचार, कार्यदिशा, लक्ष्य, उद्देश्य, कार्यक्रम, कार्यदिशा के हो? यो केही पनि छैन। यो
यसो बेलुन भरे जस्तो एउटा चाहिँ के देखियो, छ भन्दाखेरि लेनदेनमा छ, लेनदेन मिलुन्जेल ठिक छ, लेनदेन नमिल्लाको दिन सकिन्छ। त्यस कारणले यसमा धेरै दिमाग ख्याउनु पर्दैन। यो चाहिँ के छ भन्दाखेरि यसको आयु धेरै छैन। अब नेकपा एमाले सशक्त भएर अगाडि बढिसकेको छ, देश र जनताको हक हितका लागि काम यसमा म गर्छ। के भन्छु भन्दाखेरि वास्तवमा यो नेकपा एमालेको जुन जत्रोसुकै साइजको भए वितृष्ण पनि आयो हैन, के? यो जत्रोसुकै साइजको भए पनि हजुर। यसले तल सङ्ख्यामा जनमतमा यसले खास ठुलो क्षति गर्दैन, तथापि विभाजन भयो। यो आफैमा दुःखद, नेपालको कम्युनिस्ट आन्दोलनमा एउटा दुःखद घटना हो, नहुनु पर्ने घटना हो, हजुर। तर भयो भनेपछि अब हामीले चाहिँ आगामी दिनमा यो घटनाको समेत क्षतिपूर्ति गर्ने गरे आगामी दिनमा चाहिँ देशका अगाडि जुन हाम्रो चाहिँ भू राजनीतिका कारणले हैन, छिमेकी देश दुईटा देशहरूमा भएको चाहिँ अपार आर्थिक समृद्धिका कारणले, तिनीहरूको बिचमा हामी भएका कारणले, हामी कहाँ जुन समस्याहरू छन् उनीहरूको स्वार्थका कारणले हामीप्रति हामी माथि टुक्रिनु भएन। हामीलाई चाहिँ सानो भनेर हेप्ने, सानो भनेर चाहिँ हेलाहोचो गर्ने जुन प्रवृत्ति छ, त्यसका कारणले हामीमाथि जुन चुनौतीहरू छन् त्यो चुनौतीहरू सामना गर्ने सामर्थ्य राख्ने पार्टी क्षमता त विकास गर्नु पर्यो हरेक पार्टीले, हामीले बनाउनु पर्नेछ। त्यसको लागि यो विधान महाधिवेशनबाट हामीले चाहिँ यसका विचारको क्षेत्रमा, सिद्धान्तको क्षेत्रमा, कार्यक्रमको क्षेत्रमा, विधानको क्षेत्रमा हामीले निरूपण गर्छौँ र मङ्सिरमा चाहिँ त्यसको आधारमा नयाँ नेतृत्वको निर्वाचन गरेर हामी अगाडि जान्छौँ र आगामी दिनमा यो चाहिँ 4 वर्ष 5 वर्षमा हामीले जे कमीहरू हाम्रो कारणले वा अरूको कारणले, देशभित्रको कारणले, बाहिरको कारणले, आन्तरिक कारणले, बाह्य कारणले, जे कारणले पनि जुन हामीलाई चाहिँ एउटा ठुलो क्षति भएको छ, यो क्षतिबाट हामीले पाठ सिकेर त्यसप्रति आत्मालोचना गरेर हामीले जनतासँग फेरि भन्नुपर्ने छ कि असल कार्यको लागि, सही कार्यको लागि फेरि एकपटक चाहिँ माफी दिनु पर्यो। हामी चाहिँ के छ भने जनताको अगाडि एउटा स्पष्ट दृष्टिकोणका साथ हामी चाहिँ जनतासँग जानुपर्ने छ र त्यो चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनले, पुष्पलालले कम्युनिस्ट पार्टी गठन गरेदेखि हामीले जुन जनताको पक्षमा, जनजीविकाको पक्षमा चाहिँ गरिखाने पसिना बगाउनेहरूको पसिनाको मूल्यको पक्षमा जुन हामीले कुरा गरेका छौँ, जात जातिका नाममा जुन शोषण उत्पीडनका विरुद्धमा कुरा गर्दै आइरहेका छौँ, लिङ्गका आधारमा हुने शोषण उत्पीडनको विरुद्धमा कुरा गर्दै आइरहेका छौँ, यो कुरा हामीले केवल कुरा होइन, हामी यसको कार्यान्वयन गर्ने कार्यक्रमका साथ, हामी त्यो विश्वासका साथ हामीले जनताको बिचमा जाने गरी चाहिँ हामी पार्टी बनाउने, पार्टीलाई नेकपा एमालेको पुनरुदय गर्ने, यसलाई पुनर्निर्माण गर्ने, यसको शुद्धिकरण गर्ने, यसलाई सुदृढीकरण गर्ने अभियानमा हामी छौँ। समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। हजुर, आज हामीले कार्यक्रम माउन्टेन संवादमा नेकपा एमालेका नेता ठाकुर गैरीज्यूलाई निम्ताएका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्ते।